नमस्कार। आज लोकसेवा आयोग तयारी का लागि विशेष हुने गरी 2078 साल साउन 13 गते बुधवार को गोरखापत्र में प्रकाशित ज्ञान सागर को वस्तुगत प्रश्न तो लिएर आएको छु। पहिलो प्रश्न रहेको छ, 32औं संस्करण को टोकियो ओलंपिक के सबैभन्दा कम उमेर के खिलाड़ी को हुन्? होन्ट जाजा सिरियाकी टेबल टेनिस खिलाड़ी ओलंपिक को पहिलो पटक सहभागी। जाजा को उमेर 12 वर्ष मात्र रहेको छ। गत वर्ष जोर्डन में संपन्न ओलंपिक छनौट में जाजाले स्थान सुरक्षित गर्दा 11 वर्ष को मात्र थिइन्। हाल अंतरराष्ट्रीय ओलंपिक कमिटी को अध्यक्ष को रहेको छ? थोमस बाख। अमेरिकी अंतरिक्ष एजेंसी नासाले कुन ग्रह को एउटा पर्वत को नाम सगरमाथा में पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिन नोर्गे को नाम में नोर्गे मोन्टस राखेको छ? प्लुटो। प्रसिद्ध पुस्तक एनिमल फार्म का लेखक हुन्? जर्ज अर्वेल। नेपालबाटै लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? ताप्लेजुङमा। करिब 3 वर्ष अघि नै लोप भइसक्यो भनिएको सिरी गाई ताप्लेजुङको खाब्लाखु सिनाम र आँखोपमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई गोरु र बाछालाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लगिएको छ। यसअघि मुस्ताङबाट लिली जातको गाई र अछामबाट अछामी जातको गाई र गाई गोरु नार्काले खुमल टार लगेको छ। लोपोन्मुख जातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नार्काले सङ्कलन तथा पहिचान अभियान चलाएको बताइएको छ। अर्को प्रश्न रहेको छ, मानव विकास सूचाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको? आर्थिक वर्ष 2075-76। तराई मधेस समृद्ध कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिने सङ्घीय र स्थानीय सरकारको लागत साझेदारीमा सञ्चालित यो कार्यक्रममा सङ्घीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन सामुदायिक पूर्वाधार सडक कृषि विकास खानेपानी तथा सरसफाई सिँचाइ नदी नियन्त्रण ऊर्जा विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको छ। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। देशान्तर रेखा 1-1 डिग्रीको फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी जम्मा 360 हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनट समयको फरक पर्छ। कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिन्छ। नेपालमा नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1975। विक्रम सम्वत 1976 त्रिचन्द्रमा आइएससी तथा आइए, विक्रम सम्वत 1981 बिए तथा विक्रम सम्वत 2004 बिएससीको पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2030 नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पसको नामाकरण गरिएको हो। अषाढ शुक्ल एकादशीलाई हरि शनि सयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधन एकादशी। विभिन्न किसिमका जीव जन्तु पशु पक्षी किट पतङ्गको वासस्थानका लागि सिम घोल पोखरी नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसा। हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एकपटक प्रयत्न गर्नु मात्र हो भन्ने विचार कसको हो? थोमस अल्वा एडिसन, जो चाहिँ वैज्ञानिक हुनुहुन्छ। सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेशलाल। नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? झ्याङ्ग्रो। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनियम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणित सन्ततिको विकासमा हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन।
अर्को प्रश्न रहेको छ, त्यसमा चाहिँ एकै जातिका सजीवहरूको बिचमा देखा पर्ने असमान प्रवृत्तिलाई माता पिता भन्दा सन्तान देखिने केही नयाँ केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाहरू भए पनि फरक फरक किसिमको वातावरण हुर्काउँदै जाँदा विभिन्नता देखा पर्नलाई वातावरणीय परिवृत्ति भनिन्छ। मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई के भनिन्छ? धमनी, शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्त नलीलाई शिरा भनिन्छ। महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स भन्ने सहरमा। काठको प्रयोग गरी विभिन्न मूर्ति भाँडा एवं झ्यालडोका टुँडाल फर्निचर आदि निर्माण गर्ने कलालाई के भनिन्छ? काष्ठकला। नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के थियो? धर्म कचहरी। ऊ मरि अरे नामको कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामको कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। झाँगड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? द्रविड। नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि। दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुट्की। नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला मेडम क्युरीको जन्म कहाँ भएको हो? पोल्यान्डको वार्सा भन्ने ठाउँमा। मानव शरीरमा विभिन्न कति किसिमका जोर्नीहरू हुन्छन्? तीन किसिमका, अचल जोर्नी, अधचल जोर्नी र चल जोर्नी। दुग्ध विकास संस्थान DDCको स्थापना कहिले भएको थियो? विक्रम सम्म 2026 साउन गते। संस्थागत 2021 अन्तर्गत यो संस्था स्थापना भएको। ग्रामीण क्षेत्रमा दुध उत्पादक कृषकहरूलाई दुधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्थापन गर्ने एवं सहरी उपभोक्तालाई गुणस्तर प्रशोधितयुक्त दुग्ध पदार्थ सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको। टेलिप्रम्प्टर भनेको के हो? टेलिप्रम्प्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्य प्रस्तुति सहज पुर्याउने प्रविधि। टेलिप्रम्प्टर पोडियमको नजिक आवश्यकता अनुसार एक वा दुईवटा पारदर्शी स्क्रिन राखेको हुन्छ। आम मानिसहरूले यसलाई सहजै देख्न सक्दैनन् तर केही गहिरो गरी हेरेर देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसिरहेको वक्ताको गतिसँगै अक्षरहरू सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतस्फूर्त रूपमा व्यक्त गर्न सक्छन्। नेपालमा पहिलोपटक विक्रम सम्म 2075 Z16 यो प्रविधि प्रयोग गरिएको थियो। जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्म 2004 असारे गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेर संस्कृत भाषालाई मातृभाषा भनिएकोमा चर्किएको र सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्णाचार्यको निधन कहिले भयो? 2078 साउन 6 गते, 84 वर्षको उमेरमा। विक्रम सम्वत 1994 काठमाडौँको किला गलामा जन्मिनुभएका नेपाली शिक्षा दीक्षा भारत नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको थियो। केही समय सूचना विभाग, हुलाक सेवा विभाग तथा रेडियो नेपालमा समेत जागिर खाएका नेपाली। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2052-56 सालसम्म प्रज्ञा परिषदका सदस्यको रूपमा सक्रिय रहनुभयो। उहाँले आधुनिक अमूर्त चित्रकलाको विकास ठुलो योगदान दिनुभएको छ। कला साहित्य समेत दखल राख्ने नेपाली मुख्य पेसा भनेको आधुनिक चित्रकला नै रहेको थियो। यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली कलाकारलाई लिएर नेपालमै बनिएको पहिलो फिल्म आमाको खलनायक रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको रूपमा परिचय बनाउनु भएको थियो। नेपालीले यसबाहेक मनको बाँध, परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिका अभिनय गर्नुभएको छ। 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको थियो भने उहाँका दुई छोरा, दुई छोरी र श्रीमती हुनुहुन्छ भनेर चाहिँ